कोरोनाले वास्तवमा भन्ने भने हाम्रो दिनचर्यालाई नै परिवर्तन गरिदिएको छ। दिनचर्याको चाहिँ सबै सेड्युलहरू हाम्रो बिग्रेको अवस्था छ। र हामीलाई अहिले आफू कसरी बच्ने भन्दा पनि कोरोना भनेर आतंकित भएका हाम्रा नागरिकहरूलाई कसरी चाहिँ ढुक्क बनाउने र उनीहरू पोजिटिभ छन् भने उनीहरूलाई चाहिँ कसरी आत्मबल बढाउने र उनीहरूलाई सम्बन्धित ठाउँमा कसरी पुर्याउने र कोरोनाको कारणले गर्दाखेरि मान्छेको जुन एटिट्युड जुन फरक छ, कोरोना आयो भने बाहिरबाट आगे कोरोना बोकेर आयो कि भन्ने सोच्ने, कोरोना भनेपछि लाग्ने बित्तिकै ठहरै हुन्छ कि भन्ने खालको जुन सोच छ, यो कुराले हामीलाई अलिकति अप्ठ्यारो पारेको छ, मर्माहत पारेको छ। यसको उदाहरण के हो भने अब भर्खरै लकडाउन हुँदाखेरि मान्छेहरू आएर घर घर बसे। एउटा मान्छे बस्दाखेरि टोलको प्राय सबैले फोन गर्थे हामीलाई, उहाँलाई लैदिनु पर्यो, पुलिसले समात्नु पर्यो, अनेक कुरा गर्थ्यो। त्यसले के भइदियो भने उनीहरू चाहिँ क्वारेन्टाइनमा बस्न चाहने भए पनि त्यहाँ लैसकेपछि सजाय हो कि भन्ने खालको मनस्थिति हुन गयो र उनीहरू चाहिँ झन् चाहिँ अब डराउने। र हामीले वार्डका मान्छेहरू जसले फोन गर्नुभएको छ उहाँहरूलाई पनि एउटा आत्मविश्वास बढाउनु पर्छ भनेर हामीले यहाँबाट हाम्रो जनप्रतिनिधिहरूको नेतृत्वमा घर घरै पठायौँ। घरका मान्छे पनि आतंकित, आउने मान्छे पनि आतंकित, यो किसिमको परिस्थिति चाहिँ देखियो। यसले गर्दाखेरि हाम्रो सोसाइटीको जुन अब एउटा पूर्वीय समाज भनेको मिलेर बस्ने, सबैलाई सम्मान गर्ने कुरा छ नि, यो कता कता सधैँ यस्तै बानी पऱ्यो भने हाम्रो समाज कहाँ पुग्छ होला, हामी कसरी बाँच्ने होला भन्ने कुरा छ। त्यसकारण अहिले यो कोभिडको विरुद्ध जागरणको सँगसँगै हामी सामाजिक मर्यादा के हो, सामाजिक व्यवहार के हो, कसरी लैजाने भन्ने विषयमा पनि अहिले यहाँहरू जस्तो मिडिया कर्मीहरूले छलफल र बहस चलाउनुपर्छ र जरुरी भइसकेको छ भन्ने मलाई लाग्छ। यो गर्दाखेरि बिरामीहरूको पनि आत्मबल बढ्छ। जस्तै तपाईँहरूले सुन्नुभयो होला, अहिले रोगले भन्दा पनि आत्महत्या गरेर मर्ने मान्छेहरू प्यारलली गइरहेछन्। त्यो किनभने कता कता अब यो कुराले गर्दाखेरि उनीहरू मेन्टल्ली फेडअप भइरहेको अवस्था हो। योतिर हाम्रो छलफल, चर्चा, बहस केही पनि भएको छैन। खालि हामीले चाहिँ कोरोना भनेका छौँ, पेन्डेमिक ऊ भयो भनेका छौँ, दौडिया छौँ र त्यहाँभित्र भएका मान्छे कतिको निराश भएको छ, उनीहरूको मनस्थिति कस्तो भएको छ, उनीहरूले समाजप्रतिको हेराइको दृष्टिकोण के छ, यो विषयमा चाहिँ हामी अहिले चर्चा छलफल गरेर एउटा कार्यक्रम ल्याउनुपर्छ भन्ने मलाई लागेको छ र यिनै कुराहरूमा हाम्रो बिहानदेखि साँझ बित्ने गर्छ। त्यसो लागि हामीले के गर्यौँ त नगरसभाबाट कोरोनाको यो कहरलाई कन्ट्रोल गर्न अथवा यहाँले भने जस्तै जुन अफवाह छ त्यसलाई घटाउन कमी गर्ने के गर्यो? जस्तै हामीले के गर्यौँ भनेदेखि अब जति टाढा बिरामी राख्यो त्यति मान्छेको भावना बिग्रिन्छ भन्ने हिसाबले र अर्को कुरा एकै ठाउँमा राख्दाखेरि रोग फैलिन्छ भनेर अहिले हामीले एउटा नयाँ प्र्याक्टिस गऱ्यौँ, जुन अरूले पनि उ गरिरहेको छ। अहिले 29वटा ठाउँमा हामीले क्वारेन्टाइन राख्यौँ। त्यसलाई सानो युनिटहरूमा विभाजन गर्ने र 29वटा युनिटहरूमा राखेर हामीले के गर्यौँ भने परिवारका मान्छेहरू अनिवार्य आउनुपर्छ, कम्युनिटी एउटा चाहिँ सहयोग समिति बनाएर चलाउनुपर्छ भनेर त्यो एउटा प्रयास गऱ्यौँ र 1 जनादेखि लिएर 15 जनासम्म बसेका छन् होइन। यसले हाम्रो रिजल्ट पनि के भएको छैन, हामीले अहिले भिसिआर टेस्ट गर्दाखेरि र अरू टेस्ट गर्दाखेरि हाम्रो पोजिटिभको सङ्ख्या कम आएको छ। तपाईँले यो नोटिस गर्नुभयो होला। अब आउने इन्डियाबाट हो, त्यस्तै गरी गन्जा बोलिरहेका छन् तर चाहिँ पोजिटिभ कम छ। त्यसको कारण के हो भने हामीले सुरुमै सेग्रिगेट गर्न सक्यौँ, छुट्टा छुट्टै राख्न सक्यौँ। यो गर्दाखेरि अब हामीलाई कतिपय ठाउँमा नकारात्मक टिप्पणी पनि गर्यो नगरपालिकाले, हामीलाई अब नजिक बस्यो भने हेर्नु पर्ला भनेर लयो भनेर, तर त्यो थिएन। हामी समाजसँग मिक्सअप गराउन चाहन्थ्यौँ, समाजलाई पनि हाम्रो दायित्व हो भन्ने कुरा मेसेज दिन चाहन्थ्यौँ र सँगसँगै हामीले छुट्याउँदाखेरि यो हाम्रो सङ्क्रमणको क्रम चाहिँ कम हुन्छ भन्ने हामीलाई लाग्यो र त्यो गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ यो भइरहेको छ। र अर्को अहिले हामीले जनप्रतिनिधिहरूलाई के भनिरहेको छौँ भने तपाईँहरूले त्यो वरिपरि जहाँ क्वारेन्टाइन चलाएको छौँ त्यहाँ कमसेकम पनि मान्छे भेट्न आउने काम चाहिँ गर्न, सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स मेन्टेन गरेर। र कोरोना भनेको चाहिँ अब हिजो हामीले कल्पना गरे जस्तै भूत लगाएर ठहरे मरे जस्तो रोग होइन भन्ने कुरा हामी प्रचार गर्नुपर्छ। यो कोरोना भनेको चाहिँ लागिहाले पनि होइन, सरिहाले पनि हाम्रो सामान्य एउटा चाहिँ दिनचर्यामा चाहिँ फरक गर्ने 79% मान्छेलाई केही पनि हुँदैन, केही मान्छेलाई मात्रै हुन्छ भन्ने कुरा गर्नुपर्छ भनेर हामी गऱ्यौँ। त्यसमा मलाई के लाग्छ भने अब यो दिशामा प्रचार गर्न जरुरी छ। हामीले स्वयंमा कोरोना के हो त होइन, यो लाग्यो भने अहिले जसरी बुझाएको ठ्याक्कै मर्ने हो कि त होइन। जस्तै तपाईँलाई एउटा कुरा म तपाईँको मिडिया कर्मीलाई थाहा छ, पहिला एड्स भएको मान्छेलाई देखेँ कि सर्छ जस्तो लाग्थ्यो। अहिले एड्स भएको मान्छे तपाईँ हामी सँगसँगै हिँड्छौँ,
त्यो एटिट्युड चेन्ज गर्न समय लाग्यो। यसमा पनि त्यो एटिट्युड चेन्ज गर्नुपर्ने बेला भएको छ। यहाँहरूको रेडियो स्टेसन भएकै टोलमा यहाँलाई थाहा छ। अब हामीले बतासे डाँडा त्रिभुवन क्याम्पसमा क्वारेन्टाइन राखेको र त्यहाँ हेर्ने प्रहरीहरूलाई त्यहाँ अर्काको घरमा हामीले समन्वय गरेर राख्न खोज्दा समेत बस्न दिएन। त्यहाँसम्मको त्यसलाई रेखदेख गर्ने मान्छे नजिक आउँदाखेरि पनि हामी खतम भइन्छ भन्ने खालको प्रवृत्ति जुन छ, यो चाहिँ रोगभन्दा खतरा हो होइन। यो कुरालाई चाहिँ हामीले अब कस्तो किसिमको मोडेलले चाहिँ प्रचार गर्ने, शिक्षा दीक्षा दिने, यो हुनु जरुरी छ। यसमा चाहिँ हामीले लायापुगेसम्म गरिरहेछौँ, तर गाह्रो हुँदो रहेछ माइन्ड सेट चेन्ज गर्न। यो हामीलाई चुनौतीको रूपमा थपिएको छ। अलिकति राहत वितरणको कुरा गरौँ। केही असन्तुष्टिको कुरा आइरहेको थिए, नगरसभाबाट जुन राहत वितरण गरियो त्यो मापदण्ड त्यति राम्रो भएन कि उपयुक्त भएन भन्ने कुरा थियो। अब राहत वितरणको सवालमा एउटा कुरा के हो भने नेपालका सबै स्थानीय तहहरू आत्तिएकै हुन्। लकडाउन भयो, हामी तत्कालै बाँड्न थाल्यौँ। मलाई लाग्छ त्यो त्यति छिटो आत्तिनुपर्ने जरुरी थिएन। र हामीले राहत वितरण गर्दाखेरि निःशुल्क प्लस चाहिँ सहुलियत मूल्यमा गर्दाखेरि 5,000 प्लस परिवारलाई हामी बाँड्यौँ, जबकि हाम्रो जम्मा 13,000 परिवार हाम्रो नगरपालिका बसोबास गर्छन्। हामी नेकेड आई हेर्ने भने त्यति धेरै राहत पाउनुपर्ने परिवार होइन यहाँ होइन। र त्यो राहत पाउनेहरूमा हामीले मानवीय हिसाबले हेऱ्यौँ। कतिपय भारतबाट आएर अल्पत्र परेकाहरूलाई, बाहिरबाट आएर दिएर बसेकाहरूलाई र पछिल्लो चरणमा अस्थायी शिक्षकहरूलाई पनि दिएसम्म हामीले 1 हप्ता अगाडि मात्र निर्णय गऱ्यौँ। जस्तै निजी विद्यालयमा पढ्नेहरूले तलब पाइरहेको छैन, यसरी हामी दियौँ। र यसमा तपाईँले भन्नुभयो चाहिँ प्रशस्त चाहिँ टिप्पणीहरू पनि आए, असन्तोषहरू पनि आए। तर मलाई के लाग्छ भने त्यसै 5,000 परिवारलाई बाँड्दाखेरि जुन रेसियोको टिप्पणी आएको छ त्यो त्यति धेरै मान्नु हुँदैन हामीले। किनभने अब अरू बेलामा चाहिँ सानो काम गर्दाखेरि जुन किसिमको जुन डिग्रीको विरोध, जुन डिग्रीको आक्रोश आउँथ्यो त्यो छैन। त्यसको मतलब के हो भने हामीले एकै ठाउँमा मात्रै बसेर निर्णय गरेनौँ। त्यसैले हामीलाई सामान्य चाहिँ कमी कमजोरी भएको त्यो लागेको छ। त्यो ठुलै गल्ती भयो जस्तो हामीलाई लागेको छैन। एउटा कमी के लागेको छैन, अहिले बाँड्नु पर्थ्यो, हामीले चाँडै बाँड्यौँ। त्यो कुरामा चाहिँ हामीलाई एउटा महसुसी भएको छ। अहिले के छ भन्दाखेरि निम्न मध्यमवर्गीय परिवारलाई पनि समस्या परिरहेछ। लामो समयसम्म उनीहरू पेसाबाट विमुख हुनु पर्यो, व्यवसायबाट विमुख हुनु पर्यो, भएको पैसा खर्च भएको छ। तर उनीहरूले बाहिर मैले सक्दैन भन्न पनि सक्दैनन्, माग्न पनि सक्दैनन्। नमाग्ने भने म डुब्छु कि भन्ने स्थिति छ। यो कुरालाई कसरी मेकअप गर्ने भन्ने सवालमा हामी छलफल चलाउँदैछौँ। र आजको दिनसम्म पनि हामीले के गरिरहेको छौँ, कहीँ सुत्केरी महिला छ फोन गऱ्यो भने हामीले चाहिँ गएर चाहिँ घरै पुर्याइदिने काम गरिरहेको छौँ। र चाहिँ अपाङ्गहरू छ उनीहरूले फोन गरेर उनीहरूलाई पनि घरै पठाइदिने काम गरिरहेको छौँ। र अर्को कुरा यो निःशुल्क बाँड्ने अथवा चाहिँ अलिकति सहुलियत मूल्यमा बाँड्ने भन्दा पनि साँच्चै समस्यामा परेको मान्छेहरू काम गर्नुपर्छ भनेर श्रममा आधारित राहत कुरालाई सुरु गरेका छौँ। र प्रायः सबै वडाहरूमा यो चाहिँ सुरु भएको छ। पहिलो चरणमा हामीले प्रति वडा 2-2 लाख चाहिँ दियौँ, तपाईँहरूले काम गराउनुहोस् भनेर। फेरि हामीले पैसा थप दियौँ र अहिले धेरै ठाउँबाट त्यो माग आइरहेछ। मैले यसो निरीक्षण गर्न गएँ, कतिपय इन्जिनियर पढेका भाइहरूले पनि कोदालो खनिरहेको, त्यो मलाई एक खुसी पनि लाग्यो। श्रमप्रति आस्थाको कुरा पनि हो। अनि कतिपय ठाउँमा के देखेँ भने मैले बाहिर चाहिँ शिक्षक छन् तर यहाँ आएर काम गरिरहेछन्। त्यसमा मैले चिटिङ गरेको रूपमा लिने, श्रम बेच्नु भनेको ठुलो कुरा होइन। श्रम गरेर चाहिँ लिनु खोज्नु यो भनेको एउटा मान्छेको सकारात्मक सोचाइको विकास पनि हो जस्तो लागेको छ। र यसमा कतिपय ज्येष्ठ नागरिकहरूले काम गर्न खोज्नुभयो। हामीले के महसुस गऱ्यौँ भने उहाँलाई नपुगेर हो, तपाईँहरू काम गर्नु पर्दैन, तपाईँहरूलाई निःशुल्क दिन्छौँ भनेर हामीले यसरी पठाइराखेको अवस्था छ। राहतको काम अहिले पनि जारी छ। र अब हामीले अब सामुदायिक विद्यालयहरूमा पढ्ने यो निजी स्रोतका शिक्षकहरू जसले तलब पाएको छैन त्यस विषयमा आन्तरिक छलफल र बहस गर्दैछौँ। उहाँहरूलाई राहत के हुनसक्छ। अब यो लगभग चाहिँ 100 दिनभन्दा बेसी चाहिँ अब बिना तलब बस्नु भनेको चान्चुने कुरा होइन। त्यो क्षेत्रमा पनि केही एउटा सहुलियत दिनुपर्छ होला भन्ने सोचाइ छु। केही दिनभित्र हामी त्यसमा डिसिजन गर्छौँ। यो क्वारेन्टिनको कुरा, आइसोलेसन कुरा राम्रो भएन र पाल्पाका होटलहरूलाई पनि यो क्वारेन्टिन रूपमा विकास गर्नुपर्छ भन्ने यहाँको पनि एउटा योजना थियो। त्यो छलफलहरू कहाँ पुग्यो त्यो चाहिँ? अब मैले जब लकडाउन सुरु भयो त्यही बेलादेखि बहस चलाएको। होटल व्यवसायहरू अब समस्या पर्दैछन्। अब 1 वर्ष होइन, धेरै वर्ष पर्छन्। त्यस कारणले होटल क्वारेन्टाइनको कन्सेप्टबाट लानुपर्छ भनेर हामी बहस चलायौँ। होटल तथा रेस्टुरेन्ट व्यवसायीसँग तयार पनि भयो। कतिपयले आफ्नो यहाँ मेन्युहरू पठाइदिनु भयो, रेटहरू पठाइदिनु भयो। तर के देखियो भन्दाखेरि अब आफूलाई सोसल एक्टिभिस्ट भन्नेहरूले धेरै ठाउँमा विरोध गरे।
उहाँसँग केही जवाफ छैन, हामी राख्न दिन्न भन्नुहुन्छ होइन। त त्यो कोभिडको कारणले, लकडाउनको कारणले त्यो होटल व्यवसायीहरूलाई जुन असर परेको त्यसको भरण पोषण कहाँबाट गर्ने भन्ने केही जवाफ छैन। यहाँलाई थाहा छ धेरै ठाउँमा त्यो गरिसकेको छ, हामी यसमा पछाडि परिरहेका छौँ। अहिले पनि म के भन्न चाहन्छु भने चाहे जुनसुकै नाममा होस् जसले विरोध गरेर यो कुरालाई डिस्टर्ब गरिरहेको छ, उहाँहरूले त्यो होटल व्यवसायीहरूको एउटा बाँच्ने अधिकारलाई चाहिँ कुण्ठित गरिराख्नु भएको छ। उहाँहरूको व्यवसायलाई अझ थला पार्ने काम गर्नुभएको छ। त्यति मात्र होइन, नगरको आर्थिक स्थिति पनि यसले चाहिँ फुस्किन सक्छ र हाम्रो पर्यटकीय स्थिति डामाडोल हुन सक्छ। फेरि पनि सोच्नुपर्छ, ठिक छ कहाँनिर के सुरक्षाको कुरा अवलम्बन गर्ने, नगरपालिकाले के गर्नुपर्छ, यो हेर्ने समितिहरूले के गर्नुपर्छ, होटल व्यवसायीहरूले के गर्ने, नागरिकहरूले के गर्ने, यो कुरा हामी छुट्टै बसेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ। अब साँच्चै नै त्यहाँ राखेर चाहिँ साइन्टिफिकल्ली प्रुफ हुन्छ त्यहाँबाट महामारी फैलिन्छ भने गर्नुहुन्न। तर त्यो फैलिन्न किन विकसित देशहरूमा पनि यो चलाएको छ। त्यस कारणले हामीले ढिलो गर्न हुँदैन, यो विषयमा हामी सोच्नुपर्छ। जस्तै यहाँलाई थाहा छ अहिले चाहिँ अलिकति चाहिँ राम्रो काम गर्ने मान्छेहरू आइरहेछन्। उहाँहरूले बाहिरबाट आउँदाखेरि के भन्छ भने हामी होटलमा बस्न चाहन्छौँ, हामीलाई क्वारेन्टिनमा नराख्नुहोस्, हाम्रो घर सानो छ, हामी होटलमा पे गर्छौँ भन्छ। त्यो भनेको होटल मालिकहरूलाई राहतको कुरा भने कमसेकम ब्याङ्कको ब्याजको केही प्रतिशत उठ्छ, तर हामी चलाउन सकिरहेका छैनौँ। यसमा साँच्चै भन्नु भने होटल व्यवसायीहरू पनि मर्माहित भएका छन्, दुखित भएका छन्। म पनि दुखित भइरहेको छु। उहाँहरूले अब भोलिका दिनमा अब कसरी आफूलाई सर्भाइभ गर्ने, कसरी रिभाइभ गर्ने, त्यो रोक्नेहरूले त्यसको जवाफ त दिनु पऱ्यो नि होइन। हामी सपोर्ट गर्छौँ भन्न सक्नु पऱ्यो। नत्र यस्तो अनिर्णयको बन्दी जहाँ त्यहीँ चाहिँ यो भाँजो हाल्ने, जहाँ त्यहीँ चाहिँ बाटो रोक्ने काम यो चाहिँ ठिक होइन। यसमा म फेरि पनि भन्न चाहन्छु, बहस गरौँ, छलफल गरौँ। जसले विरोध गरिरहेको छ उनीहरू आएर बसौँ, के हो उहाँहरूको शङ्का, एक्सपर्टहरू राखौँ, डक्टरहरू राखौँ, छलफल गरौँ। अनि यसलाई के सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्छ गरेर चलाउनुपर्छ, चलाउँदा राम्रो हुन्छ भन्ने मेरो मान्यता छ। यो कोरोनाकै प्रसङ्गमा आम नगरवासीलाई यहाँको अपिल अनुरोध के रहन्छ? जहाँसम्म कोरोनाको कुरा हो, अहिले एउटा राम्रो पक्ष मलाई के खुसी लाग्यो भने सामान्यतया तानसेन नगरपालिकामा त्यति धेरै चन्दा उठ्ने ठाउँ होइन, तर योपालि चाहिँ अहिले नगरवासीहरूले, नागरिकहरूले हामीलाई आफ्नो कक्षाअनुसार धेरै सहयोग गर्नुभयो, जसको कारणले गर्दाखेरि हामी स्थानीय तह धानिन सक्यौँ। नत्र भने यसको कुनै प्रिपरेसन थिएन, हामीसँग बजेटको व्यवस्थापन थिएन, केही पनि थिएन। र हामीलाई सरकारबाट जुनसुकै तहबाट आएको भने 15 लाख मात्रै आएको थियो। तर हामीले त्यो पैसा चाहिँ अरू पैसा नभएको भए चाहिँ हामी चाहिँ खतम हुन्थ्यौँ। अहिले अब कहिले चाहिँ व्यक्तिगत रूपमा चाहिँ दियो, कहिले चाहिँ समुदायको रूपमा दियो र यो कोरोना कोषमा जम्मा गर्दै गयो। त्यसले गर्दाखेरि हामीलाई यति धेरै सहयोग भयो कि मैले ती महानुभावहरू संस्थागत रूपमा, व्यक्तिगत रूपमा जसले दिनुभयो, हाम्रो हौसला बढाउनु भयो, यसको उसमा रोकथामको लागि लाग्नुपर्छ भन्नुभयो, यो अझ बढ्नुपर्छ। भोलिका दिनहरूमा पनि सामाजिक समस्या भनेको जहिले पनि आउन सक्छ, यसलाई चाहिँ हामीले कायम राख्नुपर्छ। यसले मलाई खुसी तुल्याएको छ। र यो जतिसुकै बिहानदेखि साँझसम्म हिँड्नु परे पनि मान्छेले पेट काटेर, छाक काटेर दिएको छ, उहाँहरूप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूको कारणले गर्दाखेरि नै हामी जनप्रतिनिधिहरू हिँड्न सकिरहेका छौँ। यो एउटा राम्रो पक्ष। नराम्रो पक्ष मैले अघि यहाँलाई भने त्यसको असर के हुन्छ केही थाहा छैन। अब क्वारेन्टाइन चलाउनु खोज्यो, विरोध गर्नुहुन्छ, के गर्न खोज्यो, अब मान्छे आएर बस्यो, आतङ्क हुने गरी चाहिँ फोन गर्नुहुन्छ होइन। र यो बाहिरबाट आउने मान्छे नै होइन कि झन् जस्तो व्यवहार गर्नुहुन्छ। अब मैले ठाउँको नाम त नभनौँ, बाहिर आएर बसबाट झरेर सार्वजनिक धारामा पानी खायो भने उहाँले गाली गर्ने, अपमानित गर्ने, त्यो धारै अपवित्र भयो कि जस्तो गर्ने, यो किसिमको जुन बिहेभ चाहिँ यो ठिक होइन। हुनसक्छ तपाईँले मलाई अन्तर्वार्ता, तपाईँको शरीरमा पनि कोरोना हुनसक्छ, मैले दिइरहेको छु, मेरो शरीरमा कोरोना हुनसक्छ। त्यसको मतलब मलाई वा तपाईँलाई छुँदैमा, हेर्दैमा, मैले चाहिँ कहीँ उनीहरूको बाटोबाट हिँड्दैमा त्यो कोरोना सर्छ भन्ने कुरा होइन। यो किसिमको एटिट्युड जुन छ यसलाई परिवर्तन गर्नुपर्छ। यो कुराले पनि मलाई दुखी लागेको छ। र अरू सामाजिक सङ्घ संस्थाको सवालमा पनि अहिले जुन किसिमले एउटा चाहिँ हामीलाई प्रोत्साहन गर्नुभएको छ त्यो एउटा खुसीको कुरा हो। अर्को कुरा यो मिडियाबाट पनि यो कोरोना सम्बन्धी जुन सकारात्मक कुराहरू आइरहेको छ, कोरोनाको विषयमा चाहिँ जानकारीमूलक कुराहरू, यसले चाहिँ एउटा राम्रो वातावरण सिर्जना गरेको छ। यो चाहिँ यस्तो सकारात्मक पक्ष बढ्दै गयो भने हामीले यो महामारीबाट भएका क्षतिहरू, यो महामारीको कारणले गरेका नकारात्मक असरहरूलाई हामी चाँडै एउटा मेट्न सक्छौँ, सकारात्मकतिर जान सक्छौँ, नर्मल लाइफमा जान सक्छौँ।
र यसमा चाहिँ हामी सबै मिल्नुपर्छ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को अहिले जुन सोसल डिस्टेन्सिङको कुरा छ, यो कुरालाई या त हामी उल्लङ्घन गरिरहेछौँ या कहिलेकाहीँ सोसल डिस्टेन्सिङ केही होइन भने हिजोको जस्तो हिँडिरहेको थियो। दुइटै कुरा बेठिएको हो होइन। उल्लङ्घन गर्नु पनि बेठिएको हो, होइन त्यसलाई चाहिँ यो केही पनि होइन भनेर हिजो जस्तै मेला लगाए जस्तो गर्नु पनि बेठिएको हो। किनभने अब हाम्रो अहिलेसम्म सङ्ख्या जति बढे पनि विशेषज्ञहरूले चौथो चरणमा पुग्यो भने कम्युनिटीमा फैलिएको छैन। इन केस कम्युनिटीमा फैलियो भने ठुल्ठुला मुलुकहरूले, विकसित मुलुकहरूले रोक्न नसकेको कुरा हामी रोक्न सक्दैनौँ। त्यही यसलाई रोक्ने भनेको आत्मअनुशासनै हो। यसलाई रोक्ने भनेको हाम्रो लाइफस्टाइललाई चेन्ज गर्ने नै हो। त्यस कारण यो विषयमा हामी क्लियर हुनुपर्छ। अहिले पनि के देखिन्छ भने हामीले चाहिँ एकातिर यो महामारी बढ्दै गएको छ, अर्कोतिर मान्छेको डर खत्तम भएको कि अनुशासन बिग्रिएको मलाई थाहा छैन। जहाँसम्म अनुशासनहीन भएको त नभनौँ होइन, डर खत्तम भएको। अब हरेक पटक चाहिँ दुस्साहसी हुनु पनि हुँदैन। त्यस कारणले हाम्रो बिचमा हिजोभन्दा बलियो ढङ्गले कोरोना उपस्थित छ, समाजमा पसिसकेका छ, धेरै कोरोना पोजिटिभहरू देखा परेका छन्। त्यस कारण हामी सतर्क, सचेत र सजग बनेर अगाडि बढ्नुपर्छ। र के कल्पना गरौँ भने हाम्रो घरमा भएका ज्येष्ठ नागरिकहरू, अलिकति दीर्घरोगीहरू, बालबच्चाहरूलाई सर्यो भने हाम्रो हालत के हुन्छ। त्यस कारण यो आउन नदिनको लागि पर्सनल हाइजिनमा ध्यान दिने, बाहिर जाने कुरामा ध्यान दिने, सामाजिक स्थलहरूमा जाँदाखेरि ध्यान दिने कुरामा हामी बहुतै एउटा गम्भीर हुन जरुरी छ। र यो कुरा मैले चाहिँ तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु। अब अलिकति नगर सरकार काम कारबाही बारेमा हेरौँ। 3 वर्ष बित्यो, बिचमा हामीले देखिने गरेका कामलाई सम्झौँ न, के देखिन्छ के भेटिन्छ। अब कति एउटा पक्ष काम के भन्छ, फिल गर्ने काम हुन्छ, एउटा देखिने काम हुन्छ। मलाई के लाग्छ भने हामी हरेक काममा सन्तुष्ट छौँ भन्न त भन्दैन, तर पर्याप्त प्रयास र प्रयत्न गरेका छौँ। जस्तै हामीले अहिलेसम्म 350 किलोमिटर सडक खनेका छौँ, ट्र्याक ओपन गरेका छौँ। नगरपालिकाको अहिलेको स्रोतबाट त्यति खन्न चान्सुने कुरा होइन होइन। हामीले ठुल्ठुला मेगा प्रोजेक्टहरू पनि हात हालेका छौँ होइन। यो वर्ष मात्रै हाम्रो 4वटा सडक पिच भन्ने टेन्डर भइसकेका थियो, कोभिडको कारणले रोकियो, बहुवर्षीय हो, आगामी वर्षमा चाहिँ होला। त्यस्तै किसिमले हामीले चाहिँ मानव विकासको कुरामा पनि हात हालेका छौँ। जस्तै अहिले नगरपालिकाबाट 2000 परिवारले निःशुल्क स्वास्थ्य बिमा गरिराख्नु भएको छ। हामीले हरेक वर्ष एउटा कम्युनिटीलाई थप्दै गइरहेछौँ होइन। पहिला दलितहरू, अल्पसङ्ख्यकहरू भन्यौँ, त्यसपछि चाहिँ महिला स्वास्थ्य स्वयंसेवी भन्यौँ, त्यसपछि चाहिँ हामीले यो रातो र निलो कार्ड पाउने अपाङ्गहरू भन्यौँ, त्यसपछि सरसफाइमा काम गर्ने भन्यौँ। र यो सालदेखि नेपाल सरकारले अति गरिबको प्रमाणपत्र दिएकाहरूलाई पनि गरिदिने भनेका छौँ। र अब आउने आर्थिक वर्षमा हाम्रो 2500 चान्सुन पुग्छ। हामी के चाहन्छौँ भने हामीले कमसेकम सरकार, स्थानीय सरकारको तर्फबाट एउटा कुरामा सबै नागरिकहरूलाई दिएछ भन्ने होस् भन्ने चाहिँ हरेक वर्ष हामी बढाउँदै ल्याइरहेछौँ। अर्को हामीले एउटा चाहिँ युवाहरूमा भएको इनर्जी हुन्छ, त्यसलाई हामी अब प्रोडक्टिभ कुरामा लगाउनु पर्छ भने नगरपालिकाको जमानीमा हामीले लोन दिने काम चाहिँ गरिरहेका छौँ, जसमा सङ्ख्याको हिसाबले 50वटा लोन डिस्पर्स भएको छ। त्यसभित्रको व्यक्ति गर्ने भने 150 व्यक्ति परेका छन् होइन। र अहिलेसम्म एउटाको पनि पेमेन्ट डिले भएको छैन। प्राय सबैले चाहिँ अनएक्सपेक्टेड कामहरू गरिराख्नु भएको छ। जस्तै युवाहरूले कृषि गर्दैनन्, बाहिरबाट फर्केकाहरूले कृषि गर्दैनन् भन्ने कुराले उहाँहरूले जवाफ दिनुभएको छ। गाई पालन गर्नुभएको छ, कृषि गर्नुभएको छ। र त्यसको सँगसँगै हाम्रो जुन लोप हुन लागेको कला कौशल हो, त्यसलाई रिभाइभ गर्नको निमित्त हामीले करुवाको ट्रेनिङ दिइरहेछौँ। र त्यसमा पनि महिलाले सक्दैन भन्ने जुन एउटा चाहिँ विचारलाई भत्काउँदै महिलाहरूले ट्रेनिङ लिनुभएको छ। त्यसपछि चाहिँ हामीले ढाकाको कुरा छ, हामीले श्रमिक होइन मालिक बनाउँ भनेर यो सालदेखि हामी बिना ब्याजमा लोन दिने भनेर घोषणा गरेका छौँ। हामीले के छ भन्दाखेरि यो जुन हाम्रो नेपालहरूमा चलन थियो नि, हुने खानेको लागि मात्र यो सरकार भनेको परिवर्तन हो, त्यसलाई तोडेर हामी केही पनि नभएकोलाई, बोल्न नसक्नेलाई पनि हामी यो दिनुपर्छ सेवा भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र यसको सँगसँगै सांस्कृतिक जगेर्नाको लागि पनि हामी लागिरहेका छौँ। अहिले चाहे चाहिँ सडकमा भएको गणेशस्थानको कुरा गरौँ, सिटुलपाटीमा भएको भीमस्थानको कुरा गरौँ, बसन्तपुरमा भएको एउटा चाहिँ नारायण मन्दिरको कुरा गरौँ, सबै ठाउँमा हामी पितलको छाना छाउने कामहरू गरिरहेका छौँ। र सँगसँगै हामीले अहिले अब स्कुल पढ्ने बोटे बालबच्चाहरूको लागि विशेष कार्यक्रम पनि ल्याउँदैछौँ। र त्यसको सँगसँगै अहिले सिङ्गो समुदायलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ भनेर पहिलो चरणमा बोटे समुदायको होल फ्यामिलीहरूलाई चाहिँ प्याकेजमा ल्यायौँ। बाख्रा पालन, करेसाबारी, माछा पालनको पोखरी अहिले खन्न सकेनौँ। त्यसपछि अब जुन मैले शिक्षाको कुरा भने त्यसलाई जोइन्टली लैराखेका छौँ ताकि उनीहरूले चाहिँ केही वर्षभित्र आत्मनिर्भर बन्न सकोस्। दोस्रो चरणमा हामीले
जुत्ता बनाउने दाजुभाइहरू जो चाहिँ एकै ठाउँमा बसिराख्नु भएको छ 110 परिवार, उहाँहरूलाई आफ्नै उद्योग आफ्नै भनेर गरेर चाहिँ हामी गर्ने भनेर सोचिरहेको छौँ। यसरी हामीले एउटा हरेक क्षेत्रमा हामीले प्रयत्नहरू गरिरहेका छौँ। तर के हुँदैछ, लामो समयदेखि हाम्रो आवश्यकताहरू थुप्रिएको हुँदा जति गरे पनि गर्नुपर्ने काम त्यति नै देखिन्छ। यो गर्ने काम र विकास भनेको निरन्तर प्रक्रियाको कुरा हो। अहिले पूर्णता छ भने फेरि केही समयपछि अपूर्ण देखिन सक्छ। हाम्रो विचारहरू, हाम्रो आवश्यकताहरू परिवर्तन सँगसँगै, त्यसले समग्रमा चाहिँ हाम्रो स्रोत अनुसार हामी ठिकै काम गरेका छौँ। तर महामारी राम्रो त म भन्दिनँ, त्यो मूल्याङ्कन गर्ने काम त नागरिकहरूको, तपाईँ पत्रकारहरूको हो। र हामीले कहाँ के एउटा चाहिँ जनताहरूले भन्नुभएको छ त्यो हिसाबमा हामी सधैँ कान ठाडो राखेका छौँ। र अब यो अन्तिम हाम्रो लगभग 1.5 वर्ष बाँकी छ। यो क्रममा अहिलेसम्म नभएका केही काम छ भने त्यसलाई पनि हामी पुरा गर्नुपर्छ भन्ने सोचाइका साथ हामी अगाडि बढिरहेको सन्दर्भ छ। र समग्रमा भन्ने नि हामी हाम्रो इमान्दारिताका साथ हामी अगाडि बढिरहेका छौँ। हामीले बोलेका कुराहरू पुरा गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यो क्रममा धेरैजसो कामको सुरुवात गरेका छौँ। 5 वर्ष भन्ने कुरा लामो पनि हो, लामो होइन पनि, होइन। त्यस कारण हामी हरेक कुरामा चाहिँ हाम्रा प्रयास र प्रयत्नहरू देखिने गरी सुरुवात गरेको सन्दर्भ छ। यो कामलाई चाहिँ आगामी दिनहरूमा पनि अरू जनप्रतिनिधिहरूले पनि निरन्तर गर्नुपर्छ। किन हामी नराम्रो काम गरेको भए निरन्तर गर्नु पर्दैन थियो, गरिराखेको छ। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो अहिलेसम्म हाम्रो केही पनि प्लान वेमा हुँदैन। जस्तै हाम्रो दीर्घकालीन योजनाहरू बनेर तयार भइसकेका छन्, मध्यकालीन खर्च संरचनाका कुराहरू भइरहेका छन्, रिसोर्स म्यापिङका कुराहरू भएका छन्। त्यसपछि हामी पब्लिक प्राइभेट पार्टनरसिपबाट अगाडि बढ्नको निमित्त प्रोजेक्टहरू फाइन्ड आउट भएका छन्। यो कोभिड नभएको हामीले लगभग 4-5वटा प्रोजेक्टहरू अगाडि बढिसक्थ्यो। र त्यसपछि हाम्रो अब अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो रिलेसनहरूलाई विस्तार गर्दै लैरहेका छौँ। चीनको लसान नगरपालिकासँग हाम्रो सम्बन्ध भइसकेको छ। चीनको अर्को नगरपालिकासँग हाम्रो चाहिँ प्रयास र प्रयत्न अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरी हामी अन्तर्राष्ट्रिय पर्यटन एउटा चाहिँ महासङ्घसँग हामी सदस्यता प्राप्त गरिसकेका छौँ। यसरी हामीले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो आयामहरू, हाम्रा गतिविधिहरू बढाउने प्रयास र प्रयत्न गरिरहेछौँ। त्यति मात्र होइन, हामीले सिद्धार्थ इकोनोमिक कोरिडोरको 15वटा स्थानीय तहहरूको जुन एउटा हिजोको बिचको कालको र अहिलेको हेर्दाखेरि हामी पछाडि परेको अवस्था छ। यहाँको चाहिँ हाई माइग्रेन्ट हुने कुरा, हाम्रो यहाँको रिसोर्सहरू माइग्रेन्ट हुने कुरा छ। यसलाई पनि हामीले रोक्नुपर्छ भनेर हामीले कोरिडोरको एउटा चाहिँ कल्पना गऱ्यौँ, एउटा समिति बनायौँ। र अहिले यसको सिद्धार्थ आर्थिक कोरिडोर विकास प्राधिकरण बनाऊ भनेर हामीले आवाज उठाइरहेका छौँ। किनभने नेपालमा के देखियो भन्दाखेरि विकास भनेको चाहिँ अब एकै ठाउँमा केन्द्रित हुने, जहिले जुनसुकै शासन आएको त्यो हुनु हुँदैन। किन पहाडमा जुन किसिमको एउटा जनसङ्ख्याको पलायन कसिरहेको छ, यसले पहाडलाई पनि हानि छ, जहाँ जनसङ्ख्या केन्द्रित भएको छ उनीहरूलाई पनि हानि छ भनेर यो कुरालाई पनि हामी अगाडि बढिरहेका छौँ। र यो अहिलेको भिजनलाई कार्यान्वयन गर्नको निमित्त हामीले थुप्रै एउटा डेभलपमेन्ट अर्गनाइजेसनहरूसँग संवाद चल्दैछ। जस्तै अब DFID भयो, वर्ल्ड ब्याङ्क भयो, द एसिया फाउन्डेसन भयो, ADB, यिनीहरूसँग हामी छलफल चलाइरहेको छौँ। यो कन्सेप्टलाई उहाँहरूले चाहिँ एउटा चाहिँ स्वीकार गरिराख्नु भएको छ र आउन तयार हुनुहुन्छ। अब यसरी चाहिँ उहाँहरू सहयोगीको रूपमा आउनुभयो भने हाम्रो विकासको जुन एउटा असन्तुलन छ त्यसलाई कम गर्नको निमित्त पनि हामी अलिकति भए पनि सफल हुन्छौँ। र त्यसको लागि चाहिँ जुन यहाँको चाहिँ कतिपय हाम्रो इस्युजहरूलाई सञ्चारकर्मीहरूले पनि एउटा चाहिँ छलफलमा ल्याइदिनु भयो, चर्चामा ल्याइदिनु भयो, बहसमा ल्याइदिनु भयो। त्यसपछि यहाँका नागरिकहरूले पनि यो राम्रो कुरा गरेको भनेर सराहना गर्नुभयो। त्यसपछि अरू नगरपालिका गाउँपालिकाका जनप्रतिनिधिहरू, त्यहाँका सञ्चारकर्मीहरूले पनि मसिनो गरी हेर्नुभयो। त्यसै अब हाम्रो प्रदेश नम्बर 5 को गण्डकी प्रदेशको योजना आयोगले पनि यसलाई चाहिँ राम्रोसँग रेस्पोन्स गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ प्रयास सुरुवात चाहिँ बिगिनिङ जुन छ राम्रो छ। र बिगिनिङलाई इमान्दारितापूर्वक समात्न सक्यो भने हामी निश्चित रूपमा गन्तव्यमा पुग्छौँ। सन्तुलित विकास हामी अगाडि गर्न सक्छौँ, हामी समृद्ध गर्न सक्छौँ र हाम्रो लोकल इकोनोमीलाई नेसनल इकोनोमीसँग जोड्न सक्छौँ। अहिले के छ भने लोकल एउटा कन्सेप्ट एकातिर गएको छ, नेसनल कन्सेप्ट एकातिर गएको छ। यो हाम्रो सबैभन्दा ठुलो दुर्गुणको कुरा हो। हामीले लोकल इकोनोमी र नेसनल इकोनोमीलाई टाइअप गर्ने पोइन्ट भनेको चाहिँ अब यो बृहत्तर क्षेत्रबाट चाहिँ सकारात्मक ढङ्गले सक्ने जति सँगै जाउँ, सँगै हिँडौँ, नसकेको कुरालाई एक आपसमा अनुभवको आदान प्रदान गरौँ भन्ने भावना भयो भने त्यसले राम्रो गर्छ। त्यस कारणले यो विषयमा पनि अगाडि बढिरहेको छौँ। समग्रमा अब हामीले अब अन्तिममा ऱ्यापअप जस्तै हामी छौँ। अब हामीले यसलाई संस्थागत गर्ने कसरी, हामीले गरेका कामहरू जुन छ
कमसेकम 10% भए पनि पुरा गर्ने कसरी के हिसाबले अगाडि बढौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ। अब यसमा चाहिँ म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो कार्यकाल सिद्धिँदाखेरि देखिने गरी इभिडेन्स हुने गरी केही परिवर्तनहरू देखा पर्नेछन्। तर म के गफ लाउन भने सम्पूर्णता हुने छैन, किनभने विकास भनेको सम्पूर्ण भयो भने चित्त बुझ्दैन, त्यहीँनिर विकास अवरुद्ध हुन्छ होइन। हामीले अझ पुगेका छैनौँ, अझ गर्नु छ भन्ने भावना हामीले जागृत गर्नुपर्छ र गर्दाखेरि के हुन्न र हुँदो रहेछ भन्ने नागरिकहरूलाई पनि हामी विश्वास दिलाउन चाहन्छौँ, विश्वास दिलाउन सक्छौँ भन्ने मलाई विश्वास छ। यहाँले भनेको त्यो मेगा प्रोजेक्ट के भइरहेको छ, कहाँ पुगिरहेको छ? जस्तै अहिले हामीले हाम्रो कोणबाट मेगा प्रोजेक्ट भनेको एउटा चाहिँ हामीले गुफा चौरमा चाहिँ बाटो बनाएर त्यसलाई ब्ल्याक टप गर्ने भन्ने चाहिँ टेन्डर भइसकेको छ र अहिले सुरु हुनुपर्ने यो बहुवर्षीय हो, तर चाहिँ डिस्टर्ब हुँदैन त्यसले। अर्को कुरा हामीले अब फास्ट ट्र्याक भनेर चाहिँ कालीगण्डकी कोरिडोरसँग जोड्ने ट्र्याक ओपन गरेका थियौँ। त्यसमा पनि अब यहाँ केही एउटा समाजमा नकारात्मक पक्षहरू पनि छन्। एकचोटि टेन्डर भयो, मुद्दा दियो, खत्तम भयो, फेरि पनि मुद्दा परेको छ। अब त्यो हुन्छ हुन्न मलाई थाहा छैन। त्यसपछि हाम्रो अम्ल्यान पुलसम्म जाने बाटो चाहिँ ब्ल्याक टप गर्ने त्यो पनि बहुवर्षीय हो चाहिँ त्यो टेन्डर भइसकेको छ र अहिले सम्भवतः यो अलिकति सामान्य स्थिति भएपछि त्यसलाई चाहिँ सुरुवात गर्नुहुन्छ। अर्को भनेको चाहिँ हाम्रो तानसेन तम्घासको 0 किलोमिटरदेखि हाम्रो सिमानासम्म त्यसलाई चाहिँ बाटो फराक गरेर त्यसलाई ब्ल्याक टप गर्ने कुरा हो। हामीले आफै गर्ने कुरा थियो, त्यसलाई चाहिँ अब सङ्घीय सरकारले हाम्रो त्यहाँको उयोहरू चाहिँ गर्छु भने टेन्डर भइसकेको छ, त्यो चाहिँ पुरा हुन्छ। अर्को भनेको चाहिँ हाम्रो यहाँको चाहिँ हरित बस पार्क भनेर जुन गरेका छौँ, हाम्रो के हो भने सबैभन्दा त्यो हाम्रो महत्त्वाकाङ्क्षी प्रोजेक्ट भन्नु म साइजमा जेसुकै होस्, यहाँलाई म के निवेदन गरौँ भने त्यो बस पार्क फुल अपरेसनमा आयो भने हाम्रो इन्टरनल एक्सपेन्सेस जुन छ त्यो बस पार्कले ढान्छ। अहिले हिसाब गरेर हेर्ने भने हाम्रो लगभग 11 करोड रुपियाँ हाम्रो इन्टरनल एक्सपेन्सेस हुन्छ। तर आय स्रोतको हिसाबले हामीले अब 1.5 करोडबाट बढाउँदै लगेर यो साल चाहिँ 7 करोड पुर्याउने अब एजम्सन गरेका थियौँ, 40% फेल भयो। र त्यो बस पार्क बनिसकेपछि हाम्रो बस पार्क र अरू रेगुलर रेभेन्यू गएर चाहिँ हाम्रो 15-16 करोड हुन्छ। हामी सामान्य खर्चलाई चाहिँ कहीँबाट नआए पनि आत्मनिर्भरतातिर हामी पुग्छौँ। यो कुराको सुरुवात लगभग चाहिँ हामीले गरिसकेका छौँ र केही पोर्सन हामी पुरा गर्न सक्छौँ। अर्को भनेको चाहिँ पर्यटकीय नगर भनेका छौँ, तर यसको आइकोन केही पनि थिएन। हामीले बिग बुद्धको जुन कन्सेप्ट ल्याएका थियौँ, पोहोर साल हाम्रो चाहिँ कन्सल्ट्यान्टले त्यसको दिन सकेन। तपाईँहरूले चाहिँ बजेटमा पनि देख्नुभएको होला, हामीले बजेट थुप्रै छुट्याएका थियौँ, त्यसलाई हामी गर्नु पऱ्यो। अहिले 1-2 दिनभित्र त्यसको चाहिँ डिटेल डिपिआर आउँदैछ र यो साल हामी टेन्डर गर्दैछौँ। त्यो किनभने तानसेन भनेको कहाँ भने एउटा ठुलो बुद्धको मूर्ति भएको ठाउँ भन्ने खालको स्थिति चाहिँ हामीले ल्याउन सक्छौँ। अर्को भनेको के त भन्दाखेरि मान्छेको आय स्रोत बढाउनुको निम्ति एग्रो फरेस्ट्रीको कुरालाई हामी एउटा म्यासिभ रूपमा लैरहेछौँ। हाम्रो यहाँ खेर गएको त्यसले एउटा चाहिँ ग्लोबल वार्मिङलाई कम गर्छ, भूक्षयलाई कम गर्छ, वातावरण सन्तुलन गर्छ र वनबाट आय स्रोत लिन सकिन्छ। गत वर्ष हामीले 2500 जति वालनट लगाएको थियो प्रयोगको रूपमा, त्यो सफल भएको छ र यो साल त्यसलाई चाहिँ हामी युद्ध स्तरमा गर्दैछौँ होइन। जस्तै गुराँसका फुलहरू रोप्यौँ र त्यसरी चाहिँ हामी गइरहेका छौँ भने हाम्रो अहिले कुनै पनि वडामा तानसेन नगरपालिकाको अफिसबाट गाडी चढेर 4 व्हिलमा चाहिँ जान सकिन्छ वडा कार्यालयमा। र वडा कार्यालयमा जाने 4वटा वडा कार्यालयको बाटो कच्ची छ, त्यो 4वटा वडा कार्यालयको बाटोलाई हामी पक्की गराउँदैछौँ। यो साल अलिकति पार्ट सिद्धियो र अब आगामी वर्षमा त्यो सबै पुरा हुन्छ। यसरी चाहिँ हामीले यातायातको सञ्जालमा हामी गरेका छौँ र अब आउने दिनमा चाहिँ नयाँ ट्र्याक खोल्नु जरुरी छैन। हामीले बनाएको बाटोहरूलाई पुरा गर्दै जाने र यो पुरा भयो भने पहाडी नगरहरूमा एउटा व्यवस्थित नगरको रूपमा हामी रूपान्तरण, अब तराईसँग तुलना गर्दा भएन, सजिलो हिसाबले विकास हुन्छ, विकासको लागत कम हुन्छ, तर पहाडी नगरहरूमा हामी अब्बल नगरपालिकाको रूपमा हामी स्थापित हुन सक्ने अवस्था छ। यसको निमित्त पनि जुन एउटा चाहिँ जनताहरूले आफ्नो सम्पत्ति काटेर बारी खेत खलिहान समेत हामीलाई खन्न दिनुभयो, त्यो एउटा राम्रो पक्ष उहाँले दिँदै नदिएको होइन। र हामीलाई चाहिँ कतिपय अवस्थामा मेगा प्रोजेक्टहरूमा बजेट छुट्याउँदाखेरि पनि उहाँहरूले चाहिँ समर्थन गर्नुभयो, यो पनि राम्रो पक्ष हो। त्यस कारणले चाहिँ अब हामी चाहिँ यी सबै कुराहरूलाई गरेर अब पर्यटकीय हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामीले सोच राखिरहेका छौँ। यसको निमित्त हामीले पोस्ट कोभिड प्रोग्राम भनेर ल्याइरहेका छौँ। अब हामी दुईवटा कुरा गर्छौँ। एउटा कुरा पोस्ट कोभिड एउटा टुरिज्म मोडल के हो त होइन, हामी कसरी यसलाई रिभाइभ गर्ने भन्ने गरिरहेका छौँ। अर्को कुरा कोभिडको बिचमा पनि एजुकेसनलाई कसरी रिभाइभ गर्ने भन्ने कुरामा हामी छलफल केन्द्रित गरिरहेका छौँ। र अब तत्कालै हामी 150 जति चाहिँ बाहिरबाट आउने युवाहरू यदि चाहन्छन् भने उहाँहरूलाई रोजगारमा जोड्ने भनेर
हामी प्रिपेयर भएर बसेका छौँ। त्यसका निमित्त हाम्रो बजेट व्यवस्था छ, सबै कुरा व्यवस्था छ, हाम्रा सहयोगी संस्थाहरू तयारी भएर बसेका छन् र हामीले सोचेको जस्तो पुरा भयो भने हामी यहाँ युवा उद्यमीहरूको नगरको रूपमा पनि हामीले चिनिन सक्छौँ। किनभने मार्केटको हामीलाई समस्या छैन। मेगा सिटिजहरू हाम्रो वरिपरि छन्, पोखरा छन्, बुटोल छन्, चितवन छ, भैरवा छ, होइन। त्यो भनेको हाम्रो मार्केट हो। यसरी चाहिँ हामी एउटा सोचिराखेको अवस्था छ। हामी समग्रमा चाहिँ अहिले जुन किसिमले अगाडि बढिराखेका छौँ, यो स्पिडलाई चाहिँ अझ हाम्रो कार्यकालमा पनि हामी एउटा कायम राख्छौँ र हामीले यो नगरलाई हामी यसमा कार्यभार सम्हालेर छोड्दाको दिनदेखिमा म भिजिबल्ली चेन्ज भएको देखाउन सक्छु भन्ने कुरा तपाईँ मार्फत म तपाईँको यो मिडिया सुन्ने सबै नागरिकहरूलाई, बुद्धिजीवीहरूलाई, राजनीतिक कर्मीहरूलाई, राजनीतिक दलहरूलाई म विश्वास दिलाउन चाहन्छु। धेरै नागरिकहरूको, धेरै नगरवासीको प्रश्न पनि छ, यो बाटो विस्तार काम कहाँ पुग्यो, के हुन्छ, अब के हुन्छ होला? बाटो विस्तारको काम हामीले छोड्दासम्म यहाँदेखि चाहिँ गौडे पुलसम्मको बाटो विस्तार भएको देख्नुहुनेछ। त्यसपछि तानसेन रेड्डी तम्घासको हाम्रो सिमानासम्मको मानवीय क्षति पनि भएको छ, यहाँले देख्नुभयो हुनेछ। त्यति मात्र होइन, मैले ठाउँ त नबनाउँ, 5 किलोमिटर छोटो गरेर फास्ट ट्र्याक बनाएर चाहिँ हाम्रो नगरपालिकामा आउने हुने, त्यसले पनि एउटा हाम्रो राम्रो हुन्छ। घुमेर आउँदाखेरि भन्दा आउनु 5 किलोमिटर छोटो नगरपालिकाकै पहलमा एउटा ट्र्याक नयाँ ओपन गर्दैछौँ। यसरी चाहिँ हामीले बाटोको धनी पहाडको नगरपालिका हामी हुन्छौँ, होइन। अहिले मैले भने 350 किलोमिटर भनेको नट ए जोक, होइन। हामीले अब आउने हाम्रो तानसेन भन्ने अङ्कमा बाटो कुन हो, कति खर्च भएको, कति हो, सबै छापिदिँदैछौँ। अब एउटा ट्रान्सपरेन्सीको लागि, पब्लिक अडिटको लागि, होइन। र त्यसको पैसा कति खर्च भयो त्यो ठिक बेठिक सब जाँच्न पाउनेछन्। यसरी चाहिँ हामी अगाडि बढिरहेको सन्दर्भ छ र बाटोको सवालमा हामी खुसी छौँ। कतिपय ठाउँमा विरोध पनि भयो र विरोध गर्नेहरू पनि पोजिटिभमा आइरहेको, त्यसको निमित्त पनि म धन्यवाद दिन चाहन्छु। हिजो नबुझेर विरोध गरेकोमा सायद मनमनै उहाँहरूलाई दुःख पनि लागेको होला, होइन। गल्ती गर्नु ठुलो कुरा होइन, सुधार्नु ठुलो कुरा हो। सुध्रिनु भएको छ, हामीलाई सपोर्ट गर्नु भएको छ। उहाँहरूले सपोर्ट नगरेर बाटो बन्दैन थियो। यसको लागि चाहिँ हामी नगरपालिका परिवार खुसी छौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। नगरभित्रको बाटोको कुरा के भएछ? लरपुलको बाटो, लाङदीको बाटो, अब यो अहिले 5वटा बाटो हाम्रो टेन्डर भएको छ, लोकल बाटोको चाहिँ रोड बोर्डबाट बन्ने भनेर। त्यो पनि के छ भने हरेक पटक बर्खा नै भन्न परिरहेको छ। एग्रिमेन्ट पनि भएको छ। जस्तै टुँडखेलको कुरा पनि 4 करोडको चाहिँ प्रोजेक्ट हाम्रो मास्टर प्लान सहित एग्रिमेन्ट भएको छ, तर काम हुन सकिरहेको छ। नहुँदासम्म हामीले भन्न भएन। समग्रमा हाम्रो 3वटा बाटो चाहिँ हाम्रो सबै मर्मत सम्भारको लागि एग्रिमेन्ट, टेन्डर र एग्रिमेन्ट भइसकेको छ। टुँडखेलको चाहिँ टेन्डर भएर एग्रिमेन्ट भइसकेको छ र अरू बाटोको मैले अघि नै भने यो अवस्था छ हाम्रो। मेरो साहब, यहाँले भन्दाखेरि त्यो भाँजो हाल्ने कामको कुरा, यहाँले सोचेका कुराहरू यहाँले अघि बढ्दाखेरि त्यस्तो भाँजो हाल्ने कामहरूलाई सम्झिउनु र यहाँको अनुरोध के छ, ती भाँजो हालेर यहाँको अपिल के रहन्छ? मैले केही लुकाउनु छैन। अहिलेसम्म हामीसँग 2 दर्जन मुद्दाहरू परे अख्तियारमा। 2 दर्जन मुद्दाहरूमा 12वटा मुद्दा हामीलाई सफाइ दिएको छ। मलाई के लाग्छ भनेदेखि, अनि एउटै सडकमा अघि मैले भने एकचोटि मुद्दा दियो, कार्यक्रम स्टप भयो, फेरि पनि मुद्दा दिएको छ। तपाईँलाई थाहा छ, अख्तियार मुद्दा हाल्दा मान्छेले व्यक्तिगत नाम त दिन्न। यो प्रवृत्ति कुनै पनि सोसाइटीको लागि राम्रो कुरा होइन। किन अहिले प्रजातान्त्रिक अधिकार छ, ठिक छैन भने पत्रकारलाई इन्फर्मेसन दिन सक्छ, यहाँ आएर बहस गर्न सक्छ, होइन। सूचनाको हकको कुरा छ, उहाँहरूले माग्न सक्छ। त यो गरिराखेको छैन, होइन। त्यस कारण यो भनेको राम्रो कुरा होइन। त्यो मैले मुद्दाको सङ्ख्याले नै तपाईँले चाहिँ अन्दाज गर्नुहोस्, यो भनेको भाँजो हालेकै हो, यो भनेको डिस्टर्ब गरेकै हो। होइन भने पत्रिकालाई यो प्रोजेक्टमा यति रुपियाँ यति पैसा खायो भने किन भन्न सक्दैन? गोलमटोल आरोप लगाएर त भएन। तपाईँलाई भ्रष्टाचार गऱ्यो भन्न सहिलो हुन्छ। देवजीले भ्रष्टाचार गर्नुभयो, कहाँ गऱ्यो भन्न सक्दैन नि। मलाई रिस उठ्यो नि त्यो भन्न सक्छु। तपाईँले चाहिँ भ्रष्टाचार गर्यो, त कहाँ गर्यो, कुन समयमा गर्यो, कति पैसा गर्यो, नीतिगत भयो भ्रष्टाचार हो भने के नीति मानेन, यो कुरा भन्न सक्नुपर्छ मान्छेले। यो कुरा मान्छेले भनिराखेको छैन, होइन। यसले मलाई फेरि एकतिर राम्रो पनि लागेको छ। हामीले गल्ती गऱ्यौँ भने त्यो प्रमाणसहित मुद्दा चाहिँ गल्ती गर्न हुन्न भने सचेत पनि बनाएको छ हामीलाई, होइन। त्यस कारणले अब भाँजो हालेको भनेको त्यही नै हो। मैले तपाईँले व्यक्ति सोध्नु भने भन्न पनि सक्दैन, संस्था सोध्नु भने त्यो पनि भन्न सक्दैन। तर दर्ता नम्बर कति छ, के छ भने तपाईँहरू सूचनाको हक छ, आउनुहोस् एक दिन देखाइदिन्छु म। यो काम गर्ने क्रममा यो भाँजो हाल्ने मान्छेहरू आफ्नै आस्थाका, आफ्नै नजिकका परेछन् कि अथवा आस्थाको आधारमा फरक परेछन् कि के छ? मलाई के लाग्छ भने खराब मान्छेहरूको आस्था केही पनि हुँदैन। खराब मान्छेहरूको चरित्र भनेको दुःख दिने नै हो, बाँदरे प्रवृत्ति हो। बाँदरले घर पनि बनाउन्न, अर्काको घर पनि बनाउनु दिन्न भने जस्तै हो। त्यसै कुनै व्यक्ति संयोगवश कुन ठाउँमा परेछ त्यो बेग्लो कुरा हो।
तिनीहरूको केही आस्थै छैन। तिनीहरूको आस्था भनेको अरूलाई दुःख दिने हो, दुःखमा रमाउने हो, अनि चाहिँ कतिपयमा प्रतिस्पर्धा गर्न नसकेर त्यो प्रतिस्पर्धीहरूलाई लोटाउने हो र आफू हाँस्ने हो होइन। आफू अल्गो हुनुलाई अर्काको घुँडा काटेर त हुन्न नि। म तपाईँभन्दा अल्गो हुन चाहन्छु पऱ्यो भने तपाईँ घुँडादेखि काटेर त भएन। त्यो प्रवृत्ति हो। त्यस्ता प्रवृत्तिलाई म आस्थाको चस्माले हेर्न चाहन्न। तिनीहरू भनेको समाजका दुश्मन हुन् होइन, तिनीहरू भनेको असभ्य हुन्। यस्तो असभ्य काम चाहिँ गर्नु हुँदैन त्यसो लाग्छ मलाई। अब अन्त्यमा आम नागरिकलाई, आम श्रोतालाई यहाँको अपिल अनुरोध के रहन्छ? मैले तानसेन नगरवासीहरू र यो तपाईँको मिडिया सुन्नेहरूलाई के आग्रह र अपिल गर्न चाहन्छु भने हाम्रो एउटा प्रचलन के छ, सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूको विषयमा बेसी टिक्का टिप्पणी गर्ने, बेसलेस आरोप लगाउने जुन प्रचलन छ, यो कुरा गर्नु हुँदैन। त्यसको मतलब के होइन, जे गरेर पनि हेरिराखेर बस्छ, उनीहरू शासन गर्न गएका हुन् भने सहन पनि हुँदैन होइन। त्यस कारण एउटा बेसमा आधारित भएर उहाँहरूलाई रचनात्मक आलोचना गर्ने, रचनात्मक टिप्पणी गर्ने, सुधार्नको निमित्त खबरदारी गर्ने काम गऱ्यौँ भने हाम्रो मुलुक अलिकति विकास त्यसले पनि हुन्छ होइन। र त्यसको ठिक विपरीत पहिले केही गर्न लाग्छ, भट्टे सराप गर्ने, चोकमा बसेर टिका टिप्पणी गर्ने, नकारात्मक गर्ने खालको कामले चाहिँ राम्रो हुँदैन। त्यस कारणले यो विषयमा चाहिँ लाग्नु हुँदैन, यस्ता कुरा सुन्नु पनि हुँदैन। कागले कान लयो भने पहिला कान छाप्नुपर्छ, पछाडि दौड्नुपर्छ। तर हाम्रो तानसेन नगरपालिकामा मैले के देखेँ, आम नागरिकहरूमा मेरो केही गुनासो छैन। उहाँहरूले जुन किसिमको एउटा सपोर्ट गर्नुभएको छ, जुन किसिमको हामीलाई मोरल बुस्टअप गरिराख्नु भएको छ, जुन किसिमले हामीप्रति विश्वास व्यक्त गर्नुभएको छ, त्यो विश्वासकै जगमा, त्यो विश्वासकै शक्तिमा चाहिँ हामी हिँडिराखेका छौँ। र यो विश्वासको निमित्त मैले उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। साँच्चै नै भन्ने नि उहाँहरू हाम्रो लागि चाहिँ मार्गदर्शक हुनुहुन्छ र यही मार्गदर्शनको आधारमा हामी हिँडेको कुरा तपाईँको मिडियाको मार्फतबाट उहाँहरूलाई बताउन चाहन्छु। फ्ल्यास नेपाललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्ल्यास नेपाल, FLASH NEPAL, फ्ल्यास नेपाल।